फाइल सेयर भइरहेछ है प्रकाश Hello, good morning, sir. गुड मर्निङ फाइल सेयर भइरहेछ है प्रकाश हजुर भन्छ सर. गरिरहेको छु है क्लियर बुझिन्छ होला है सो आज चाहिँ म अलिकति यो चाहिँ इलेक्ट्रिक हिटिङ चाहिँ स्टार्ट गर्छु सुरुमा है इलेक्ट्रिक हिटिङ चाहिँ हाम्रो त्यो 5th च्याप्टर हो अब यो हिटिङ सिस्टम भनेको चाहिँ हाम्रो चाहिँ यो एकदमै धेरै यो डोमेस्टिक युजदेखि कमर्सियल इन्डस्ट्रियल युजसम्म धेरै चाहिने चाहिँ सिस्टम हो हिटिङ सिस्टम भनेको चाहिँ सो जस्तो डोमेस्टिक पर्पजको लागि हामीले नर्मल्ली अब कुकिङको लागि एकदमै बढी युज हुन्छ हैन कुकिङको लागि अनि बिल्डिङको हिटिङको लागि हैन बिल्डिङलाई चाहिँ तातो राख्नको लागि अब तातो चिसो भनौँ न बिल्डिङको चाहिँ हिटिङको लागि as well as for industrial purposes such as melting of metals, hardening and tempering, case hardening, drying and welding. In these all cases, heating is used. So practically all the heating requirements can be met by some form of electric heating equipment. अब ट्रेडिसनल्ली हामीसँग सबै हिटिङ इक्विपमेन्ट चाहिँ के छ भन्दाखेरि अब स्टार्टिङमा त चाहिँ इलेक्ट्रिक हिटिङ त छैन हैन त्यो चाहिँ अब हाम्रो सबै फोसिल फ्युल बेस्ड चाहिँ हाम्रो हिटिङ सिस्टमहरू कि त यो चाहिँ फायरवुड बेस्ड हाम्रो कुकिङ सिस्टम चाहिँ मोस्ट अफ द फायरवुड बेस्ड कुकिङ सिस्टम थियो फर्स्टमा पछि चाहिँ त्यो एलपी ग्यासले रिप्लेस भयो धेरै हदसम्म र अब चाहिँ अबको फ्युचर चाहिँ हामी यो चाहिँ इलेक्ट्रिक कुकिङ हो यी चुलो हो भन्छौँ यसमा चाहिँ हाम्रो अहिले पनि डिफ्रेन्ट टेक्नोलोजी हामीसँग छ चाहिँ यी चुलोको एउटा चाहिँ त्यो जुन हिटरबाट चाहिँ खाना पकाउने एउटा चाहिँ मेथड भयो भने अर्को त्योभन्दा अलि एडभान्स मेथडहरू भनेको चाहिँ इन्फ्रारेड कुकिङ र इन्डक्सन कुकिङ हो सो infrared and induction are commonly called as e-chulo as well है नेपालीमा सजिलो बनाएर चाहिँ e-chulo भनेर पनि भन्छ सो अनि हामीले फेरि मुभिङ अन यो इन्डस्ट्रियल हिटिङहरूमा पनि जस्तो नर्मल इन्डस्ट्रियल हिटरको रूपमा फर्नेन्सहरू युज गर्छ अनि फर्नेन्सहरूमा पनि हामीले हेऱ्यौँ भने जुन यो मेटलको मेल्टिङको लागि हार्डनिङ टेम्परिङको लागि यो केसमा चाहिँ इन मोस्ट अफ द केसेस चाहिँ हाम्रो हेऱ्यौँ भने यो फसिल फ्युलहरू नर्मल्ली वेल फायर्ड फर्नेन्स र चाहिँ यो ग्यास फायर फर्नेन्सहरू चाहिँ एकदमै युज भएको पाइन्छ अब जस्तो मेटलकै स्टिलकै चाहिँ हाम्रो मेल्टिङ पोइन्ट हेऱ्यौँ भने यो 1340 जस्तो हाराहारीमा हुन्छ त्यो टेम्परेचरसम्म पुर्याउनको लागि चाहिँ हामीलाई एउटा फर्नेन्स भनेको तपाईँहरूले फर्नेन्स त बुझ्नुहुन्छ एउटा हर्थ बनाएर त्यहाँभित्र चाहिँ हामीले यो फ्युललाई चाहिँ फायर गरेर त्यसमा बाल्थ्यौँ र त्यो टेम्परेचर त्यति पुर्याउँथ्यौँ भनेको फ्युल बर्न गरेर चाहिँ रिक्वायर्ड टेम्परेचर चाहिँ पुर्याउँथ्यौँ त्यहाँबाट चाहिँ त्यो लस कम होस् भनेर चाहिँ त्यो सर्फेसमा चाहिँ इन्सुलेसनहरू गराउने त्यो हुन्थ्यो अब बिस्तारै अब के गर्नु के हो त यो कन्सेप्ट भने त्यो जुन फ्युल बेस्ड फोसिल फ्युल बेस्ड फर्नेन्सहरू पनि बिस्तारै अब इलेक्ट्रिकल फर्नेन्सले चाहिँ रिप्लेस गर्दै गर्छ नै अबको फ्युचरमा यो फर्नेन्स मात्रै नभएर इन्डस्ट्रीमा चाहिने अरू पनि यो जस्तो बोइलर भनेको त हाम्रो अहिले मोस्ट अफ द प्लान्टहरूमा बोइलर युज हुन्छ है अब त्यो बोइलरहरूलाई पनि हामी इलेक्ट्रिक बोइलरले चाहिँ रिप्लेस गर्न सक्छौँ So practically all the heating equipments can be made by some form of electric heating equipment. So electric heating is extensively used for industrial application. Example of melting of metals, heat treatment of metals like annealing, tempering, soldering and brazing,
molding of glasses, baking of insulator, enameling of copper wire, etc. So for these all of the applications, electric heating is used, and in this heating, in contrast of a traditional fossil fuel based heating, we can prefer the electric heating. So here are some advantages of electric heating. So these advantages are mentioned depending upon the over the traditional heating system that are based upon the coal, oil, and gas heating. So electric heating, in comparison to such kind of technology, conventional technology, electric heating is more clean. So its first advantage may be cleanliness. So since neither dust nor ash is produced in electric heating, it is a clean system of heating requiring minimum cost of cleaning. So moreover, the material to be heated does not get contaminated. So electric heatingमा चाहिँ कुनै पनि डस्ट हुँदैन, आस हुँदैन है। एन्ड सेकेन्ड इज नो पल्युसन। अब क्लिननेस भन्ने बित्तिकै नो पल्युसन त अटोमेटिक भइहाल्यो, हामीले त्यो पोइन्टलाई त्यही फर्स्ट पोइन्टमै इन्क्लुड गर्दा पनि हुन्छ। सिन्स नो फ्लू ग्यासेस आर प्रोड्युस इन इलेक्ट्रिक हिटिङ, नो प्रोभिजन has to be made for exit। भनेको अब कुनै फ्लू ग्यास भएन भनेपछि हामीले त्यहाँ चिम्नी पनि बनाउनु परेन। अरू कुन जस्तो चाहिँ तपाईँको वेल फायर्ड, ग्यास फायर्ड, कोयल फायर्ड टाइपको चाहिँ हिटिङ सिस्टम छ भने तपाईँलाई चिम्नी चाहिन्छ नि, त्यो स्टक भन्छौँ हामी। त्योबाट चाहिँ हामीलाई त्यो जुन फ्युल बलिसकेपछि त्यसको चाहिँ फ्लू ग्यास जुन धुवा निस्कन्छ त्यसलाई हामी फ्लू ग्यास भनेर भन्छौँ। त्यो त फाल्नलाई त हामीलाई स्टक चाहियो। तर इन केस अफ दिस electric heating, there is no flue gas, so no provision to be made for the exit. That means no stock is needed. And the next one is economical. So this electric heating is more economical. Electric heating is economical because electric furnaces are cheaper in their initial cost as well as maintenance cost, right? Initial cost पनि सस्तो हुन्छ इलेक्ट्रिक चाहिँ यो फर्नेन्सहरू, as well as maintenance cost since they do not require big space for installation or for storage of wood or coal। भनेपछि इन्स्टलेसनको लागि पनि कम स्पेस चाहिन्छ। अब यसमा फ्युलहरू ल्याएर स्टोर गरेर राख्नुपर्ने स्पेस पनि चाहिएन नि। सो जसले गर्दाखेरि अब स्पेस कम लिइसकेपछि अब स्पेसले त हाम्रो कस्ट बियर गर्छ। सो त्यो कस्ट चाहिँ हाम्रो लागेन। सो दिस इलेक्ट्रिक हिटिङ, अब अपरेसन कस्ट, मेन्टेनेन्स कस्ट पनि हेऱ्यो भने अरू फ्युलको बेसिसमा चाहिँ इलेक्ट्रिसिटी चाहिँ हामीले मोर इकोनोमिकल वेमा युज गर्न सक्छौँ नि त। किनभने अब इलेक्ट्रिसिटी हेज द डिफ्रेन्ट लेभलाइज कस्ट नि त, जो हामीले चाहिँ यो अफ पिक टाइममा, पिक टाइमभन्दा अफ टाइममा हामीले हिटिङमा युज गर्न सक्यो भने त त्यसको इनर्जी चार्ज पनि हामीलाई कम लाग्छ। However, there is no need to construct any chimney or to provide extra heat insulation, जसले गर्दाखेरि पनि यो इलेक्ट्रिक हिटिङ चाहिँ मोर इकोनोमिकल बन्न हेल्प गर्छ। And the next one is easy to control. So it is easy to control and regulate the temperature of an electric furnace with the help of manual or automatic devices. So temperature can be controlled within plus minus 5%, 5 degree, which is not possible in any other form of heating। भनेपछि यति प्रिसाइज टेम्परेचर कन्ट्रोल, हामीलाई जति चाहिँ टेम्परेचर चाहिएको छ त्यही चाहिँ रेन्जमा लगेर हामीले चाहिँ टेम्परेचर कन्ट्रोल गर्न सक्छौँ इन केस अफ इलेक्ट्रिक हिटिङ। बट नट, दिस इज नट पोसिबल इन अदर फर्म अफ हिटिङ। And electric heating has higher efficiency. So heat produced electrically does not go away waste through the chimney itself. Means electric heating has higher efficiency as compared to other types of heating। you know, यो जुन हाम्रो ओइल फायर्ड र ग्यास फायर्ड चाहिँ फर्नेन्सहरू छ नि, अब हिटिङको लागि हामीले मोस्ट अफ द केसमा फर्नेन्स युज गर्छौँ। र फर्नेन्सको चाहिँ तपाईँले इफिसियन्सी हेर्नुभयो भने यो 20 देखि 30% को रेसियो चाहिँ रेन्जमा मात्रै हुन्छ फर्नेन्सको इफिसियन्सी। अहिलेसम्म हामीले जति पनि ओइल र चाहिँ ग्यास फायर्ड फर्नेन्सको कुरा गर्दैछौँ त्यसको इफिसियन्सी फल्स अन्डर द क्याटेगोरी रेन्ज अफ 20 to 30% वानले। तपाईँको टोटल इनर्जी इनपुटको
अलमोस्ट 60% इनर्जी वेस्ट त त्यो चिम्नीको धुवाबाट मात्रै हुन्छ। त्यो कसरी हुन्छ भन्दाखेरि त्यो त 1300 अराउन्ड, जस्तो हाम्रो जस्तो स्टिल फ्याक्ट्रीको कुरा गर्ने हो भने 1300 डिग्री सेन्टिग्रेडको चाहिँ त्यो फ्लू ग्यासको टेम्परेचर हुन्छ। बुझ्नुभयो त? भनेपछि त्यो जुन चिम्नीबाट निस्किरहेको फ्लू ग्यासको टेम्परेचर 1300 डिग्री सेन्टिग्रेड हुन्छ अराउन्ड है, अराउन्ड एक्ज्याक्टली 1300, 1350 पनि हुनसक्छ, 1250। अब त्यो अर्को फ्याक्ट्रीमा चाहिँ 1600 पनि हुनसक्छ अर्को मेटलकोमा। तर त्यो 1300ले चाहिँ 1300 डिग्री सेन्टिग्रेड चाहिँ टेम्परेचर भएको ग्यासको त्यो जुन हिट इनर्जी त कम्प्लिटली वेस्ट भएको छ नि। त्यसले गर्दाखेरि यो वेल ग्यास फायर्ड चाहिँ हाम्रो फर्नेसहरूको चाहिँ एकदम कम इफिसियन्सी हुन्छ। बट अब यो इलेक्ट्रिक हिटिङमा त त्यो कुनै पनि त्यसरी चाहिँ बाहिर फ्लू ग्यासहरू फाल्नु पर्दैन, वेस्ट हुँदैन। त्यसले गर्दाखेरि इफिसियन्सी बढी हुन्छ। एन्ड द नेक्स्ट वान इज बेटर वर्किङ कन्डिसन, यु नो। सो since electric heating produces no irritating noises and the radiation losses are low, it results in low ambient temperature. So hence working with furnace is convenient and cool. तपाईं इन्डस्ट्रीमा जानु भएको छ कि छैन? जब तपाईं फर्नेस जस्तो स्टिल फ्याक्ट्रीहरू चाहिँ सिमेन्ट फ्याक्ट्रीहरूमा तपाईं जानु भएको छ, इन्डस्ट्रीहरूमा प्रोडक्सनमा इन्डस्ट्रीहरूमा जानु भएको छ भने तपाईं बोइलर युनिटको नजिक, फर्नेस युनिटको नजिक बसेर जानै सक्नुहुन्न, किनभने यति धेरै टेम्परेचर हुन्छ फर्नेस युनिटकोमा। अब त्यसको वरिपरि एम्बियन्ट टेम्परेचर पनि तातेको हुन्छ, जसले गर्दाखेरि त्यो फर्नेसको सर्टेन पेरिफेरीमा चाहिँ वर्किङ कन्डिसन हुँदैन। बट इलेक्ट्रिक फर्नेसमा त्यो प्रब्लम नै हुँदैन। नेक्स्ट वान इज सेफ्टी। इलेक्ट्रिक हिटिङ इज क्वाइट सेफ बिकज इट रेस्पोन्ड्स क्विकली टु द कन्ट्रोल सिग्नल and low air tension and maintenance cost. Okay, similarly, absence of flue gas, automatic protection, special heating requirements. So certain requirement of heating source is uniform heating of material or heating of one particular portion of job without affecting other. Heating of non-conducting materials, heating with no oxidation can be met only with electric heating system. These all cannot be met with the conventional fossil fuel based heating. So we can, with these all the points, we can say electric heating is superior and advantageous in comparison to the other type of the heating system. So now here are some of the modes of the heat transfer. So you have gone through these all in thermodynamics as well. So म चाहिँ तपाईहरुलाई यो हल्का रिकल मात्र गराउन लागिरहेको छु। हिट ट्रान्सफरको मोड चाहिँ यो तपाईहरुले सबै थर्मोडायनामिक्समा चाहिँ पढिसक्नु भएको छ पहिले। सो नर्मल्ली हिट ट्रान्सफर हुने भनेको तीनटा मेथड छ। एउटा कन्डक्सन, अर्को कन्वेक्सन एन्ड अनदर इज रेडिएसन। सो conduction, in this mode of heat transfer, one molecule of body gets heated and transfers some of the heat to the adjacent molecule and so on. भनेको यो चाहिँ अब जुन solid particle-हरुबाट चाहिँ जस्तो heat transfer हुन्छ, there is a gradient between two ends of the body being heated. So consider a material of cross section a meter square and thickness x meter. If T1 and T2 are temperature of two sides of the slab in degree Kelvin, then the heat conducted between two opposite phase in time t second is given by. So this is the expression for the amount of heat transfer through the conduction. So this is the empirical formula for the amount of heat through conduction. So here is the Ka by Ka times T1 minus T2 into T by X, where this T, small t is time in second, and this X is the thickness of that material, solid material. So that solid material through which we are assuming to calculate the heat transfer through conduction. So this K is the thermal conductivity of that material, and this A is the cross-section area, and this T1 and T2 are the temperatures of two sides of the slab in degree Kelvin. So with this expression, you can calculate the amount of heat. This S is the total amount of heat. Okay.
Now, another method of heat transfer is, that convection. So in this process, heat is transferred by flow of hot and cold air currents. So this process is applied in heating of water by immersion heater. So the quantity of heat absorbed by the body of convection process depends mainly on the temperature of heating element above the surrounding and upon the size of the surface of heater. So it also depends to some extent the position on the position of the heater as well. So for vertical heating surface in air, natural convection takes place according to the according to law. So you would say heat dissipation with the convection process. So this can be obtained from this expression. So the heat dissipation through the convection can be obtained through the empirical formula, that is 3.875 times T1 minus T2 to the power 1.25 watt per meter square. So per meter स्क्वायरबाट चाहिँ यति वाटेज चाहिँ हिट चाहिँ डिसिपेट हुन्छ भनेर हामीले भन्न सक्छौँ from this formula. So T1 and T2 are the temperatures in Kelvin of the heating surface and the air respectively. So T1 is the temperature of heating surface and the T2 is the temperature of the air. So now the third one of the third methods of the heat transfer is radiation. So in this method of radiation, already it has a radiation. They say medium ma medium ma कुनै पनि इफेक्ट नगरिकन चाहिँ source body to sink body मा चाहिँ heat transfer गराउँछ हैन. So in this method, a transfer of heat from a hot body to cold body in a straight line without affecting the intervening medium. So radiationबाट कति हिट ट्रान्सफर हुन्छ भन्ने कुरा चाहिँ स्टेफेन्स ल अफ रेडिएसनबाट चाहिँ हामी निकाल्छौँ. So Stephen's law of heat radiation has the empirical formula, that is heat dissipation as equals to 5.72 into 10 to the power 4 into n into E times T1 by 1000 to the power 4 minus T2 by 1000 to the power 4, that is watt per meter square. So here are here are the description of these notations. T1 is the absolute temperature of radiating surface. T2 is the absolute temperature of observing surface. And this eta is constant, that is commonly called as radiating efficiency. So this eta is the radiating efficiency that depends upon the disposition of heating elements used. And normally for the single element, the value of eta is taken 1, and for the several elements side by side, this eta is taken 0.5 to 0.8, and this zeta E equals to say emissivity, and that emissivity is taken as 1 for black body and 0.9 for resistance heating element. So it can be seen that since radiation is proportional to difference of fourth power of the temperature, it will have a preponding effect in the high temperature heating, right? अब यो हाई यो चाहिँ हाम्रो टेम्परेचरको चाहिँ हाम्रो के छ चाहिँ फोर्थ टाइमसँग चाहिँ प्रपोर्सन भएको हुनाले चाहिँ अब हाई टेम्परेचर हिटिङमा चाहिँ रेडिएसनको चाहिँ ठुलो रोल हुन्छ. के यो रेडिएसनसँग सम्बन्धित एउटा चाहिँ हामी सानो न्युमेरिकल हेरिहालौँ है त. Okay, so एकछिन यसलाई यो सेयरलाई चाहिँ स्टप गरेँ. अनि
ओके सो यहाँ मैले एउटा चाहिँ न्युमेरिकल राखेको छु होप यो तपाईँहरूले देखिराख्नु भएको छ होला अहिले ओके सो यो चाहिँ मैले यो जेबी गुप्ताको इक्जाम्पलबाट चाहिँ यो प्रब्लम लिइराखेको छु होइन यसमा चाहिँ के भनेको छ भनेदेखि in the three phase 440 volt 50 hertz star connected 20 kilowatt oven star connected 20 kilowatt oven the temperature of wire is 1200 degree centigrade temperature of wire is 1200 degree centigrade and that of charge is 700 degree centigrade so radiating efficiency is 0.6 and emissivity is 0.9 design the heating element they design the heating element a stripe of thickness 0.025 mm having resistivity 1.05 into 10 to the power minus 6 ohm meter is used is the heating element. So we have to design the heating element in this case. So we have given the 20 kilowatt oven, three-phase oven, for three-phase 440 volts, 50 hertz. Okay, so first of all, हामी यहाँ के गर्न सक्छौँ त भनेदेखि सो हाम्रो पर फेज पावर हामी यो चाहिँ एउटा प्रब्लम हेरिहालौँ होइन सबैले यो सँगै गर्दै जानु होला है पर फेज पावर पर फेज पावर निकाल्नु पर्यो भने त दिस क्यान बी सिम्पली डन विथ हामीसँग थ्री फेज पावर छ 20 किलोवाट सो 20 डिभाइड बाई के 3 गऱ्यो भने that can be obtained as कति आउँछ यो ओके 6.667 आउँछ होला किलोवाट हैन किलोवाट सो यो भनेको हामीले वाटेजमा लग्यो भने we can write 6667 वाटेज भनेर हामीले सिम्पली भन्न सक्यौं so this is the perfect power and phase voltage we have a star connected system. So we know in the star connected system, the phase voltage is root 3 times 1 by root 3 times line voltage. So for phase voltage, you can say okay, phase voltage equals to that phase voltage can be assumed as Vp, and phase voltage equals to that 440 volt is line voltage that is given line voltage divide by 3 square root 3 भनेको 1.732 के अरे हैन root 3 भनेको सो त्यसो गर्नुभयो भने you will find कति आउँछ यो 440 डिवाइड बाइ 1 root 3 गर्दाखेरि प्रकाश हजुर सर कति आउने भयो यहाँ सर एकैछिन है म चिया खान लाग्थे सर 254.04 आयो 254.04 चाहिँ भोल्टेज छ अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हाम्रो चाहिँ टोटल यो ओभनको पावर कन्जम्सन चाहिँ पर फेज पावर कन्जम्सन हेर्यो भने 6667 वाटेज छ पर फेज भोल्टेज भनेको 254.04 भोल्टेज छ 04 भोल्टेज छ भने अब यसको टोटल रेजिस्टेन्स चाहिँ कति हुन्छ भनेर त हामी क्याल्कुलेट गर्न सक्छौं सो फर्स्ट अफ अल दैट रेजिस्टेन्स अफ स्ट्रिप सो दैट हिटिङ स्ट्रिप रेजिस्टेन्स अफ हिटिङ स्ट्रिपलाई चाहिँ हामीले क्याल्कुलेट गर्यो भने वी क्यान सिम्पली क्याल्कुलेट बाइ दैट भी फेज भीपी को स्क्वायर अब यहाँ स्क्वायर मैले भीपी स्क्वायर डिवाइड बाइ दैट पावर पी भनेर हामीले v square by p गर्यो भने त हामीले r को भ्यालु त निकाल्न सक्छौं बाइ सिम्पल फर्मुला सो वी हैव 254.04 को चाहिँ यसको चाहिँ तपाईले स्क्वायर गरेर है यसलाई चाहिँ 9.68 ओके
को चाहिँ अब स्क्वायर कहाँ छ को चाहिँ स्क्वायर डिभाइड बाई तपाईँको कति छ 666 गर्नुभयो भने कति आएर यो 9.68 ओम चाहिँ तपाईँको यो रेजिस्टेन्स आयो सो अब हामीले के गरौँ भने त्यो स्ट्रिपको चाहिँ डिजाइन गर्ने भनेको त्यसको लेन्थ वाइड कति छ भनेर निकाल्ने हो हैन लेन्थ त्यसको लम्बाइ चौडाइ कति छ भनेर निकाल्ने हो त्यसमा अब त्यसलाई हामीले एज्युम्सन गरौँ है एज्युम गरौँ एज्युम चाहिँ इफ L is the length and you can say that W is the width of strip हामीले मान्यो भने देन रेजिस्टेन्स अफ स्ट्रिपलाई चाहिँ हामीले यो रो L by A भन्ने हामीलाई थाहा छ नि त होइन त्यो लेन्थ र वाइड गर्यो भने यसको मल्टिप्लिकेसनले त त्यसको स्ट्रिपको के अरे यो भनौँ न यहाँ हामीलाई अझै थिकनेस दिएछ हामीलाई चाहिँ यहाँ ओके थिकनेस दिएछ नि हैन अ स्ट्रिप अफ थिकनेस 0.025 mm भनेर थिकनेस गिभन छ नि सो त्यो वाइड इन्टु थिकनेस गर्यो भने त त्यसको स्ट्रिपको त के आउँछ क्रस सेक्सनल एरिया आउँछ तपाईले एकचोटी यो स्ट्रिपलाई इमेजिन गर्नुभयो भने अब यो स्ट्रिपको लेन्थ भयो सपोज हैन अनि यो चाहिँ ब्रेथ भयो ओके अब यो ओके सरी यस्तो खालको चाहिँ स्ट्रिप हो नि त यो भनेको हैन हामीले जस्ट इमेजिन गर्दाखेरि सो यो लेन्थ भयो यो चाहिँ वाइड भयो अनि यो चाहिँ थिकनेस भयो भनेपछि यसको क्रस सेक्सनल एरिया यो साइडबाट हामीले लङ्गिट्युडनल साइडबाट चाहिँ हेर्यौँ भने त यो वाइड इन्टु थिकनेस गर्यो भने चाहिँ यसको के आउँछ क्रस सेक्सनल एरिया आउँछ अनि यल भनेको त लेन्थ भइहाल्यो सो अब हामीले चाहिँ यो एजुम्सन गर्यौँ भने देन वी क्यान राइट के लेख्न सक्छौँ त अब यहाँ भने हामीले then this resistance equals to चाहिँ हामीले के लेख्न सक्यौं त that रो L है अब त्यो जुन रो छ सो रो को लागि चाहिँ मैले सिम्पली P युज गरे है रो इन्टु L त्यो लेन्थ L अनि तपाईले यसको लागि चाहिँ के गर्न सक्नुभयो डिवाइड बाइ रो L डिवाइड बाइ चाहिँ तपाईको यहाँ के भयो that width into thickness T यो रो L by A भयो नि त R equals to त्यही फर्मुला युज गरेको हो कि सो अब हामीलाई यसको रो त गिभन छ नि रो भनेको रेजिस्टिभिटी इज गिभन दैट इज 1.05 into 10 to the power minus 6 so resistivity is given and this thickness is given this thickness पनि हामीलाई चाहिँ 0.025 mm छ भनेपछि 0.025 into 10 to the power minus 3 राख्न सक्नुहुन्छ सो यहाँबाट R को भ्यालु पनि गिभन छ यो चाहिँ यदि तपाईले यो R रो र T को भ्यालु युज गरेर यहाँबाट चाहिँ तपाईले चाहिँ के क्याल्कुलेट गर्नु भने जुन L by W को हाम्रो जुन चाहिँ लेन्थ र वाइड त हामीले एजुम्सन गरे हो सो दिस L by वाइड सरी यो आयो L by वाइड हामीले निकाल्यो भने यो कति आउँछ एकचोटी भन्नुस् त R को भ्यालु राख्नुस् रो को भ्यालु राख्नुस् र T को भ्यालु राख्नुस् R को 9.68 छ रो चाहिँ 1.05 into 10 power minus 6 छ अनि T को भ्यालु चाहिँ 0.025 into 10 power minus 3 छ त्यो गर्यो भने L by W को भ्यालु भनेर आउँछ हामीलाई सर त धेरै आएको र 230.47 हो र सर 230 नै होला 230.476 है सो यसलाई चाहिँ सपोज एउटा इक्वेसन एजुम्सन गर अहिले एउटा इक्वेसन आई भनेर भन अब हामी अर्को स्टेपमा के गर्छौं भने हिट डिसिपेटेड इक्वल्स टु इनपुट पावर गर्छौं हिट डिसिपेटेड इक्वल्स टु इनपुट पावर गर्नको लागि त अब हामीलाई त त्यो हिट डिसिपेसन कति हुन्छ भनेर निकाल्नु पर्यो
सो हिट डिसिपेसन निकाल्नको लागि यो त रेडिएसनबाट चाहिँ हामीलाई रेडिएटिङ इफिसियन्सी र इमिसिभिटी दिएछ भने रेडिएसनबाट हिट चाहिँ रेडिएसनबाट हिट ट्रान्सफर कति भएको छ भनेर हामीले सिम्पली क्याल्कुलेट गर्न सक्छौँ नि हैन। सो त्यसको लागि चाहिँ अब हामी यहाँ के गर्छौँ भने नेक्स्ट स्टेपमा गएर यो हिट डिसिपेटेड फ्रम द सर्फेस भनेर हिट डिसिपेटेड फ्रम रेडिएसन सिम्पली अब यसलाई रेडिएसन इक्वल्स टु तपाईँले यसलाई चाहिँ अब यासले रिप्रेजेन्ट गर्नुभयो भने दिस क्यान बी क्याल्कुलेटेड बाई युजिङ द एक्सप्रेसन। सो हामीसँग अघि चाहिँ हामीले हिट डिसिपेटेडको लागि चाहिँ एउटा फर्मुला भनेको थियौँ नि, कतिको याद गर्नुभएको छ, त्यसको त्यो भनेको हामीले के भनेको थियौँ, दिस एज इक्वल्स टु चाहिँ हाम्रो त्यो 5.72 हैन, 5.72 इन्टु द्याट के भनेको रेडिएसन इफिसियन्सी हैन, 5.72 द्याट इन्टु के इन्टु द्याट इमिसिभिटी ई, त्यो ई पनि इमिसिभिटी ई पनि गिभन छ। अनि यसको लागि चाहिँ हामीले अब यसको ब्राकेट गर्यो भने T1 बाई के थियो, T1 बाई 1000 को टु द पावर 4 है। यसमा चाहिँ अब के गर्नुस् भने अघिको फर्मुला एकचोटि हेर्नु होला है। अब यो सबै यसमा टाइप गर्न कतिको मिल्छ आई डोन्ट नो, यसलाई मैले यसरी लेखेँ है। तो यो चाहिँ हाम्रो T1 बाई 1000 है, यो T1 बाई 1000 को पावर 4 माइनस T2 बाई 1000 टु द पावर 4, यसको चाहिँ टोटल ब्राकेट गर्नुभयो, यो टोटल ब्राकेटमा राख्नुहोस् है। यो भनेपछि 5.72 के इन्टु ई अनि टोटल ब्राकेट T1 बाई 1000 टु द पावर 4 माइनस T2 बाई 1000 टु द पावर 4 अनि वाट पर मिटर स्क्वायर भनेर राख्न सकियो है। 5.72 इन्टु 10 टु द पावर माइनस के अरे 10 टु द पावर प्लस 4 पनि राख्नु पर्यो है यहाँ अगाडि। 5.72 इन्टु 10 टु द पावर प्लस 4 है, 5.72 इन्टु 10 टु द पावर प्लस 4, यहाँ चाहिँ 10 टु द पावर 4 ले पनि मल्टिप्लाई गर्नुहोस् अनि इन्टु के इन्टु ई टाइम्स T1 बाई 1000 को पावर 4 माइनस T2 बाई 1000 को पावर 4 टोटल ब्राकेट क्लोज गर्नुभयो भने अब यसमा चाहिँ हाम्रो चाहिँ यो अलिकति यहाँ भ्यालु चाहिँ लेखिहाल्छु है। सो यो 5.72 इन्टु दिस 10 पावर 4 अनि इन्टु हामीसँग के को भ्यालु भनेको चाहिँ 0.6 गिभन छ यहाँ, रेडिएटिङ इफिसियन्सी भनेर 0.6 छ अनि इन्टु इमिसिभिटी भनेर 0.9 छ अनि त्यसको ब्राकेट अर्को ब्राकेट पनि राखौँ। सो T1 भनेको 1200 डिग्री सेन्टिग्रेड छ। सो त्यो 1200 लाई हामीले केल्भिनमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले फर्स्ट अफ अल चाहिँ के गर्नु पर्यो, यो 1200 प्लस 273 गर्नु पर्यो। 273 गरेपछि त्यो केल्भिनमा गयो, यो केल्भिनमा गएपछि यसको डिभाइड बाई यो डिभाइड बाई 4 चाहिँ 1000 है, 1000 अनि यसको एज अ होल टु द पावर चाहिँ हाम्रो कति भयो त, एज अ होल हाम्रो यो टु द पावर चाहिँ 4 है, टु द पावर 4। अब हामीलाई यहाँ ब्राकेट अर्को ब्राकेट पनि चाहियो, यहाँनिर ब्राकेट पनि चाहियो अनि माइनस हामीलाई यहाँ चाहिँ कति चाहियो त, यो 700 चाहिँ हाम्रो सेकेन्ड टेम्परेचर छ प्लस 273 अनि यो डिभाइड बाई चाहिँ यसको पनि 1000 अनि यसको ब्राकेट हामीले यो यसमा पनि अर्को यो ब्राकेट राखेर यसको टु द पावर 4 गरेर यसलाई हामीले ब्राकेट बन्द गरिदियौँ भने अब यहाँ बाहिरपट्टि गई क्या हो है, बुझ्नु होला जस मैले भनेको यहाँनिर भोलि पनि राख्छु।
सो यो गरेर क्याल्कुलेट गर्नुभयो भने यो सबै बुझ्नुभयो यो क्याल्कुलेटर युज गर्नुभयो प्रकाश हजुर सर धेरै आयो कति आयो 117727.39 117727.39 भने 4 भयो यो भनेको हाम्रो यो फर्मुला भनेको वाट पर मिटर स्क्वायरमा हो है सो वाट पर मिटर यति वाट पर मिटर स्क्वायर चाहिँ हाम्रो यो चाहिँ के आयो भन्दाखेरि हिट डिसिपेसन फ्रम द सर्फेस थ्रु द रेडिएसन आयो सो अब हामीलाई यो वाट पर मिटर स्क्वायर हो भनेपछि टोटल हिट डिसिपेसन चाहिँ यसलाई इन्टु यसको एरियाले मल्टिप्लाई गर्यो भने त चाहिँ आउँछ नि होइन त्यसको सर्फेस एरिया है यसको सर्फेस एरियाले चाहिँ मल्टिप्लाई गर्यो भने त आउँछ है यो चाहिँ सर्फेस यसमा चाहिँ अब हाम्रो फेरि के गर्नुपर्छ भन्दाखेरि अब हामीले जुन यो अघि स्ट्रिप बनाएको थियौँ त्यसको चाहिँ यो चाहिँ हिट रेडिएसन चाहिँ हामीले कमसेकम चाहिँ यो लङ्गिचुडनल साइडको चाहिँ एकदमै बढी हुन्छ भन्ने एजुम गरेर अब त्यो दुईटा लङ्गिचुडनल साइडको लागि जस्तो वाइड लेन्थ इन्टु वाइड गरेपछि एउटा एरिया आयो अनि अर्को साइडको त्यो चाहिँ 2 इन्टु लेन्थ इन्टु वाइड गरेपछि हामीले त्यो क्याल्कुलेट गर्न सक्छौँ है सो त्यसो गर्यो भने अब चाहिँ यो टोटललाई चाहिँ अब हामी के गर्छौँ भने heat dissipated or dissipation जे भने पनि भयो इक्वल्स टु पावर इनपुट त्यसो भएको हुनाले हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यो जुन हामीले 117727.4 वाट पर मिटर स्क्वायर गर्यौँ इन्टु यसको चाहिँ हाम्रो जुन त्यो जुन लङ्गिचुडनल सर्फेसको एरिया भनेको 2 इन्टु वाइड इन्टु लेन्थ हुन्छ अनि इक्वल्स टु चाहिँ हाम्रो टोटल हिट इनपुट भनेको चाहिँ 6667 भनेर हामीले क्याल्कुलेट गर्न सक्छौँ सो यसो गर्यौँ भने विल गेट दिस ओमेगा इन्टु यल ओमेगा वाइड इन्टु लेन्थको भ्यालु चाहिँ हामी निकाल्न सक्छौँ 6667 डिभाइड बाई त्यो भ्यालु युज गरेर चाहिँ हामीले यो डब्लु इन्टु एलको भ्यालु चाहिँ क्याल्कुलेट गर्छौँ कति आयो यहाँनिर यो 6667 डिभाइड बाई 117727.4 इन्टु 2 गर्नुभयो भने कति आयो 0.028 0.028 है यति चाहिँ हाम्रो मिटर स्क्वायर भनेर आयो सो यो मिटर स्क्वायर भनेर आयो अब हामीले यो दुईटा इक्वेसन 1 र 2 को दुईटा इक्वेसन जुन छ नि 1 र 2 को दुईटा इक्वेसन चाहिँ हेर्यौँ भने अब हामीले यो यल बाई डब्लु इक्वल्स टु छ यो यल इन्टु चाहिँ डब्लु इक्वल्स टु छ भनेपछि यो दुईटा इक्वेसन सल्भ गर्यो भने हाम्रो त्यो स्ट्रिपको लेन्थ र वाइडको भ्यालु त हामीले फाइन्ड गर्न सक्छौँ सो यो दुईटाबाट चाहिँ अब सल्भिङ दिस 1 एन्ड 2 हाम्रो चाहिँ सल्भिङ दिस इक्वेसन्स I and II are 2 1 and 2 we get W and L right W and L so यो वाइड र लेन्थ चाहिँ वाइड लेन्थ अब यहाँ अलरेडी यो चाहिँ थिकनेस दिएको छ अनि लेन्थ र वाइड थाहा हुनु भनेको यसको चाहिँ हामीले हिटिङ एलिमेन्ट डिजाइन गर्नु भनेको नै यही हो हामीलाई चाहिँ यो चाहिँ लेन्थ र वाइड चाहिँ पत्ता लगाऊ भनेको हो सो यो गर्छौँ है हामीले टोटल चाहिँ यसमा यति नै गरौँ भनेपछि अब यसमा त्यो छुट्टै एक्स्ट्रा फर्मुलाहरू भन्ने चाहिँ केही छैन यसमा अब त्यही हामीले यो रेडिएसनको इम्पेरिकल फर्मुला चाहिँ हामीलाई चाहियो यहाँनिर यो बाहेकको अरू चाहिँ भनेको जनरल कन्सेप्ट छ जनरल कन्सेप्टबाट नै क्याल्कुलेट गर्नुपर्ने हुन्छ यो चाहिँ अब पावर क्याल्कुलेसन रेजिस्टेन्स क्याल्कुलेसनको भइहाल्यो यहाँबाट हामीले लेन्थ र वाइडको टर्ममा एक्सप्रेसन निकाल्यौँ फेरि यहाँबाट चाहिँ हिट डिसिपेसन इक्वल्स टु पावर इनपुट गरेर चाहिँ लेन्थ र वाइड भनेपछि अब हामीलाई दुईटा चाहिँ भ्यारिएबल निकाल्नु पर्ने छ भनेपछि हामीलाई एटलिस्ट दुईवटा चाहिँ इक्वेसन चाहिन्छ भन्ने सोच्यौँ भने त्यसलाई हामी क्याल्कुलेट गर्न सकिहाल्छौँ
ओके सो यो भयो होला है अर्को एउटा सानो न्युमेरिकल हेरौँ यसै कि अनि हामी अगाडि बढौँ होला है त a cubic water tank has surface area cubic water tanks surface area of 6 meter square and is filled to 90% capacity 6 times daily. 90% capacity सम्म 6 times daily fill गर्छ. The water is heated from 20 degree centigrade to 65 degree centigrade. The losses per square meter of the tank surface per 1 degree centigrade temperature difference is 6.3 watt. 1 डिग्री टेम्परेचर डिफरेन्समा चाहिँ 6.3 वाटेज चाहिँ पर स्क्वायर मिटर लस हुँदो रहेछ हेर्नुहोस् है यो सेन्टेन्स द लसेस पर स्क्वायर मिटर अफ द ट्याङ्क सर्फेस पर डिग्री सेन्टिग्रेड है टेम्परेचर डिफरेन्स इज 6.3 वाटेज सो फाइन्ड द लोडिङ इन किलोवाट एन्ड इफिसियन्सी अफ द ट्याङ्क भनेर सोधेको रहेछ लोडिङ इन किलोवाट कति छ र ट्याङ्कको इफिसियन्सी चाहिँ कति छ भनेर सोधेको रहेछ assume the specific heat of water given 4200 joule per kg per degree centigrade and 1 kilowatt hour भनेको चाहिँ 3.6 मेगा जूल हो भनेर पनि हामीलाई रिलेसन चाहिँ दिएको छ नि सो हाम्रो चाहिँ यहाँ के गिभन छ त भन्दाखेरि surface area of the cubic tank भनेर 6 meter square given छ नि surface area of the cubic tank भनेर 6 meter square given छ अब हामीलाई यहाँबाट चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि नि ओके हामीसँग यस्तो क्यूब छ नि भनेपछि यसको चाहिँ सर्फेस टोटल सर्फेस एरिया चाहिँ 6 मिटर स्क्वायर छ भनेर जस्तो हामीले अब यहाँ लेट्स से यसको चाहिँ एक साइडलाई चाहिँ हामीले यल भनेर एजुम्सन गर्यौं भने ल यसको प्रत्येक साइड चाहिँ यल लेन्थ छ भनेर एजुम्सन गर्यौं भने यल लेन्थ छ भनेर एजुम्सन गर्यौं भने हामीलाई के थाहा छ भने एक साइडको एउटा साइडको एरिया भनेको चाहिँ यल इन्टु यल एल स्क्वायर हो भनेपछि 6 वटा सर्फेस छ 6 वटा सर्फेसको चाहिँ एरिया भनेको कति भयो त 6 एल स्क्वायर भयो सो हामी सिम्पली के गर्न सक्छौं 6 एल स्क्वायर इक्वल्स टु चाहिँ 6 एल स्क्वायर इक्वल्स टु हामीलाई कति गिभन छ त 6 मिटर स्क्वायर छ भनेपछि हामीलाई यसको प्रत्येक साइडको हैन यो प्रत्येक साइडको चाहिँ लेन्थ यल भनेको चाहिँ 1 मिटर रहेछ भन्ने त हामीलाई थाहा भयो यो अब यो युनिट क्युबिक चाहिँ ट्याङ्क जस्तो रहेछ है कि अनि भोल्युम अफ ट्याङ्क भनेर पनि अब हामीले सिम्पली निकाल्न सकिहाल्यौं यति भएपछि हैन सो भोल्युम अफ ट्याङ्क भनेर पनि हामीले 1 मिटर चाहिँ साइड भएको ट्याङ्कको भोल्युम भनेको 1 मिटर क्युब नै भयो हैन 1 मिटर क्युब नै भयो ठीक छ नि अनि वाटर टु बी हिटेड डेली भनेको छ नि वाटर टु बी हिटेड कति वाटर चाहिँ हामीले हिट गर्नुपर्छ त डेली भनेको छ अनि यहाँ हिटेड वाटरको क्वान्टिटी के दिएको छ भने 90% क्यापासिटी चाहिँ 6 टाइम डेली भनेको छ भनेपछि एकचोटीमा चाहिँ हामीले टोटल क्यापासिटी 1 मिटर क्युब हो भने एट अ टाइम हामीले 0.9 मिटर क्युब चाहिँ 90% भनेपछि 0.9 मिटर क्युब चाहिँ हिट गर्नु पर्यो भनेपछि हामीले वाटर टु बी हिटेड डेली निकाल्नु पर्यो भने यो निकाल्नको लागि हामी के गर्न सक्छौं 6 टाइम चाहिँ हामीले चाहिँ वाटर चाहिँ बोइल के रे हिट गर्नु परेको छ के रे फिल गरेको छ अनि त्यो इन्टु त्यो 0.9 चाहिँ प्रति एट अ टाइम गरेको छ यति मिटर क्युब हैन सो यति मिटर क्युब सो त्यो भनेको हाम्रो 6 इन्टु 0.9 गर्नुभयो भने यो कति आयो चाहिँ 5.4 मिटर क्युब आयो होला नि हैन सो 5.4
मिटर क्युब आयो। अब 1 मिटर क्युब भनेको त कति हो? यसलाई चाहिँ तपाईले चाहिँ केजीमा लग्नुभयो भने के हुन्छ? यसलाई केजीमा लग्दा 5.4 मिटर क्युब भनेको मैले डाइरेक्टली 5400 केजी भनेर लेख्न सक्छु। यसमा चाहिँ हाम्रो किन हुन्छ 1 क्युबिक मिटर वाटर भनेको चाहिँ 1000 केजी लिने गरिन्छ है। 1 क्युबिक मिटर वाटर भनेको चाहिँ हामीले चाहिँ नर्मल्ली 1000 केजी लिने गरिन्छ, किनभने यसको 1 क्युबिक मिटर वाटर भनेको अब हामी यसमा के गर्छौं भने यसको डेन्सिटी चाहिँ हाम्रो 1000 हुन्छ नि त हैन। 1000 केजी पर मिटर स्क्वायर चाहिँ हामीले के मिटर क्युब चाहिँ हामीले यसको चाहिँ डेन्सिटी लिन्छौं वाटरको। त्यो भनेको चाहिँ 1 मिटर क्युब 1 क्युबिक मिटर भनेको 1000 लिटर हुन्छ, त्यो भनेको 1000 केजी लिन्छौं हैन। सो टोटल वाटर दैट टु बी हिटेड डेली भनेको 5400 केजी चाहिँ हामीलाई डेली वाटर हिट गर्नुपर्ने रहेछ। अनि यो हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ वाटर कति हो त? हाम्रो टेम्परेचर चाहिँ वाटर चाहिँ कति पुर्याउनु छ भने 20 डिग्रीबाट 65 डिग्रीसम्म पुर्याउनु छ। भनेपछि 5400 केजी पानीलाई 20 डिग्रीबाट 65 डिग्री पुर्याउनलाई कति चाहिँ हिट चाहिन्छ त नि भनेर यहाँ निकाल्छौं अब हामी हो। यो हिट रिक्वायर्ड to raise the temperature of water अब from 20 to 65 त्यो भनेको हाम्रो केबाट दिन्छ त भने we have formula that MSDT हैन। सो अब MSDT भनेको we have the mass that is 5400 kg and the that S means that is specific heat of water. So that specific heat of water is given 4200 and the change in temperature is that 65 minus 20। यसो गर्नुभयो भने तपाईले चाहिँ यो कति अमाउन्टको चाहिँ हिट भनेर क्याल्कुलेट गर्न सक्नुहुन्छ। कति अमाउन्टको हिट चाहियो त यति चाहिँ हाम्रो वाटरको टेम्परेचर राइज गर्न भने कति आउँछ यहाँ? प्रकाश कति आयो यो? 5400 into 4200 into 65 minus 20 1.02 into 10 to the power 9 1.02 into the power 9। यसलाई चाहिँ यो त केमा आयो? यो जुलमा आयो नि हैन त? यो जुलमा आयो। अब यसलाई युनिटमा कन्भर्ट गर त। यसलाई मेगाजुल 1 मेगाजुल भनेको कति युनिट हुन्छ भनेर तिमीले यसलाई चाहिँ अब युनिटमा क्याल्कुलेट गर्नु पर्यो। हामीलाई चाहिँ 1 युनिट इक्वल्स टु 3.6 मेगाजुल भनेर गिभन छ। त्यहाँबाट चाहिँ यो जुलमा आयो भने यो जुलमा आइसकेपछि अब यसलाई हामीले किलोवाट आवरमा चाहिँ कन्भर्ट गर्नु पर्यो है। किलोवाट आवरमा कन्भर्ट गर्नको लागि हामीले चाहिँ यहाँ के छ त भने चाहिँ 3.6 मेगाजुल इक्वल्स टु 1 युनिट भनेर हामीलाई थाहा छ। सो यहाँबाट चाहिँ हामीले 1 जुल इक्वल्स टु कति युनिट भनेर हामीले क्याल्कुलेट गर्न सक्यौं। सो कति युनिट आउँदो रहेछ यो? यसमा चाहिँ हामीले 1 जुल इक्वल्स टु यो 1 जुल इक्वल्स टु चाहिँ क्याल्कुलेट गर्यौं भने त्यो 3.6 into 10 3.6 into 10 to the power 6 जुल लेख्न सक्छौं मेगाजुललाई। भनेपछि 1 डिवाइड बाइ हो 3.6 into 10 to the power 6 गर्यो भने त्यो 1 जुलको आउँछ। सो यो जुललाई चाहिँ त्यो फ्याक्टरले मल्टिप्लाई गर्नुभयो भने
यति चाहिँ युनिट किलोवाट आवर आउँछ ओके सो 1 जुल इक्वल्स टु चाहिँ हाम्रो 1/3.6 × 10⁶ किलोवाट आवर युनिट छ भने यो जुललाई चाहिँ यो फ्याक्टरले मल्टिप्लाई गरेर हेर्नुस् त कति आउँछ अब यो 1.02 × 10⁹ बाई 3.6 × 10⁶ ले चाहिँ मल्टिप्लाई के अरे डिभाइड गर्नुभयो भने अब त्यो 1 बाई त्यो भएको हुनाले कति आउँछ यहाँ 283.34 283.334 किलोवाट आवर सो यति युनिट चाहिँ हामीलाई त्यो इलेक्ट्रिसिटी चाहिँ त्यति पानी तताउनको लागि चाहिँदो रहेछ भनेर थाहा भयो अब हामीलाई लसेस पनि गिभन छ नि सर्फेसको ट्याङ्क सर्फेसबाट टोटल लस कति हुने भनेर पनि गिभन छ सी लसेस फ्रम the surface of a tank पनि गिभन छ लसेस चाहिँ कति चाहिँ हामीलाई गिभन छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुस् त लसेस पर स्क्वायर मिटर अफ ट्याङ्क पर डिग्री सेन्टिग्रेड टेम्परेचर डिफरेन्स इज 6.3 भनेको छ भनेपछि हाम्रो 6.3 चाहिँ के हो पर स्क्वायर मिटर हो 6.3 वाट इन्टु टोटल स्क्वायर मिटर भनेको हामीसँग कति छ 6 स्क्वायर मिटर चाहिँ सर्फेस छ अनि यो पर टेम्परेचर डिफरेन्स हो हाम्रो टोटल टेम्परेचर डिफरेन्स भनेको कति छ 65 - 20 दिस इज द टोटल टेम्परेचर डिफरेन्स है यो चाहिँ वाट हो अब यो वाटलाई चाहिँ अब हामीले आवरमा चाहिँ कन्भर्ट गर्यौं भने चाहिँ हामीले के गर्न सक्छौं इन्टु यो हाम्रो 1 डे हो नि त हैन सो 24 आवरले मल्टिप्लाई गर्न सक्छौं यो गरिसकेपछि यो वाट आवरमा गयो यो टोटल वाट आवरलाई चाहिँ हामीले डिभाइड बाइ 1000 गर्दियौं भने दैट गिव्स द किलोवाट आवर है सो डिभाइड बाइ 1000 गर्दियौं भने दैट गिव्स द किलोवाट आवर सो यो लस किलोवाट आवर कति हो भनेर हामीले यहाँ क्याल्कुलेट गर्न सक्यौं यति गर्दा कति आयो Sir, 40.82 hour. Okay, so 40.82 किलोवाट आवर चाहिँ यो आयो लस आयो भनेपछि टोटल हाम्रो वाटर रिक्वायर्ड आउटपुट चाहिँ 283 छ लस चाहिँ 40 छ भनेपछि टोटल इनर्जी सप्लाई त हामीले यहाँबाट क्याल्कुलेट त हामीले थाहा पाउन सक्यौं हैन सो टोटल इनर्जी सप्लाई भनेको इनर्जी सप्लाई चाहिँ हाम्रो कति रहेछ त भन्दाखेरि यो 283.34 प्लस 40.82 गरेपछि त हाम्रो टोटल इनर्जी सप्लाइड आयो यो भनेको कति आयो त 283 40 भनेको 283 प्लस 40 भने 324 अराउन्ड 324 होला हैन किलोवाट आवर टोटल इनर्जी सप्लाइड चाहिँ यति भयो है अब यसको लोडिङ इन किलोवाट निकाल्नको किलोवाट आवरलाई 24 ले डिभाइड गर्नुभयो भने किलोवाटको लोडिङ आइहाल्यो सो अब हामीलाई त्यहाँ के सोधेको छ भने माथि चाहिँ फाइन्ड द लोडिङ इन किलोवाट एन्ड इफिसिएन्सी अफ ट्याङ्क भनेर सोधेको रहेछ सो अब लोडिङ निकाल्नलाई चाहिँ तपाईले सिम्पली के गर्दै भयो चाहिँ लोडिङ निकाल्नको लागि त सिम्पली यो 324 लाई चाहिँ तपाईले 24 ले डिभाइड गरिदिनु भयो भने आवर कट भयो किलोवाट मात्रै आइहाल्यो अनि सिमिलरली इफिसिएन्सी निकाल्नलाई आउटपुट बाइ इनपुट गर्दै भइहाल्यो के भनेको वी हैव द डिजायर्ड आउटपुट भनेको रिक्तो छु भनेर न आउटपुटको लागि चाहिने भनेको चाहिँ हाम्रो 283 हो हैन 283.34 हो हामीले टोटल इनर्जी सप्लाई गर्नु परेको चाहिँ कति छ अराउन्ड 324 छ यो गरेपछि इफिसिएन्सी आइहाल्यो सो
दिस इज द यसको चाहिँ हाम्रो यो सिम्पल क्याल्कुलेसन चाहिँ यति भयो है। यस्तो खालको अब यो कस्तो छ भने यो चाहिँ हामीले सिम्पल चाहिँ अहिलेसम्म थाहा भएको फन्डामेन्टल कन्सेप्टबाट नै क्याल्कुलेट गर्न सक्ने न्युमेरिकलहरू हो यिनीहरू चाहिँ। अब एक दुईवटा प्र्याक्टिस गर्नुभयो भने यो चाहिँ आइडिया भइहाल्छ। क्लियर छ है? प्रकाश सक्यो यहाँसम्म? यस सर। सो अब फेरि हामी अलिकति यही चाहिँ पिडिएफमै कन्टिन्यू गरौँ है। यो पिडिएफ चाहिँ आइरहेछ है अहिले? आएको छ सर। ओके, सो अब मेथड्स अफ इलेक्ट्रिक हिटिङमा डिस्कस गऱ्यौँ भने हामीसँग अब इलेक्ट्रिक हिटिङको पनि डिफ्रेन्ट मेथड छ कि इलेक्ट्रिक हिटिङ युज गर्ने पनि डिफ्रेन्ट मेथड्सहरू छ। बेसिकली हिट इज प्रड्युस ड्यू टु सर्कुलेसन अफ करेन्ट थ्रु द रेजिस्टेन्स। यो चाहिँ हाम्रो फन्डामेन्टल्ली भनेको यो रेजिस्टेन्सबाट करेन्ट पठाएर चाहिँ हिट प्रड्युस गर्ने फन्डामेन्टल प्रिन्सिपल हो। द करेन्ट मे सर्कुलेट डाइरेक्टली ड्यू टु द एप्लिकेसन अफ अ पोटेन्सियल डिफरेन्स अर इट मे बी इन्ड्युस्ड एडी करेन्ट है। एडी करेन्ट प्रड्युस गरेर चाहिँ करेन्ट फ्लो गर्न पनि सकिन्छ। अब त्यहाँ डाइरेक्टली भोल्टेज एप्लाई गरेर करेन्ट सर्कुलेट गराउन पनि सकिने भयो। सिमिलरली इन म्याग्नेटिक मटेरियल्स स्ट्रेसिस लस इज युज टु क्रिएट हिट है। म्याग्नेटिक मटेरियलमा चाहिँ हिट क्रिएट गर्नको लागि चाहिँ स्ट्रेसिस लस चाहिँ युज गरिन्छ है। इन डाइलेक्ट्रिक हिटिङ, अब डाइलेक्ट्रिक हिटिङ चाहिँ हुन्छ अर्को। त्यसो डाइलेक्ट्रिक हिटिङमा चाहिँ मोलिकुलर फ्रिक्सन इज इम्प्लोइड है। त्यो चाहिँ मटेरियलको मोलिकुलर फ्रिक्सनलाई चाहिँ युज गरिन्छ फर द हिटिङ सब्सटेन्स। एन आर्क इस्टाब्लिस्ड बिट्विन एन इलेक्ट्रोड एन्ड मटेरियल टु बी हिटेड क्यान बी मेड एज अ मेड सोर्स अफ हिट। यो कहिलेकाहीँ चाहिँ हामी यो चाहिँ इलेक्ट्रोड र मटेरियलको बिचमा चाहिँ आर्क प्रड्युस गरेर पनि हिट गर्ने गरिन्छ। सो इलेक्ट्रिक हिटिङ क्यान बी ब्रोडली क्लासिफाइड एज पावर फ्रिक्वेन्सी हिटिङ एन्ड हाई फ्रिक्वेन्सी हिटिङ। सो पावर फ्रिक्वेन्सी चाहिँ हिटिङ, पावर फ्रिक्वेन्सी हिटिङ भनेको लो फ्रिक्वेन्सी हिटिङ पनि हो। यसलाई हामी पावर फ्रिक्वेन्सी भनेको त हाम्रो कति हो 50 हर्ज त हो हाम्रो सिस्टममा, पावर सिस्टमको फ्रिक्वेन्सी भन्न खोजेको। सो 50 हर्जकै सप्लाईबाट चाहिँ हामीले हिट गर्ने पावर फ्रिक्वेन्सी हिटिङ भयो। अर्को चाहिँ हाई फ्रिक्वेन्सी हिटिङ भयो। सो पावर फ्रिक्वेन्सी हिटिङमा हेर्नुभयो भने यसलाई नै हामीले फर्दर चाहिँ हाम्रो रेजिस्टेन्स हिटिङ र आर्क हिटिङ भनेर चाहिँ डिभाइड गरेको पाइन्छ। रेजिस्टेन्स हिटिङमा चाहिँ डाइरेक्ट रेजिस्टेन्स हिटिङ र इन्डाइरेक्ट रेजिस्टेन्स हिटिङ भन्ने छ। डाइरेक्ट रेजिस्टेन्स हिटिङमा चाहिँ के गरिन्छ भन्दाखेरि जुन चाहिँ मटेरियल हिट गर्नुपर्ने हो त्यसकै रेजिस्टेन्सलाई युज गरिन्छ। इन्डाइरेक्ट मटेरियल हिटिङमा चाहिँ अर्को मटेरियल चाहिँ तताएर त्यसको सहायताले चाहिँ तताउनु पर्ने मटेरियल चाहिँ तताउँछौँ। जस्तो त्यो जुन हामीले रड तताएर पानी चाहिँ तताउँछौँ त्यो चाहिँ इन्डाइरेक्ट हिटिङ भयो। पहिला रड तात्यो अनि रडको हिट चाहिँ पानीमा ट्रान्सफर भयो। डाइरेक्ट रेजिस्टेन्स हिटिङ भनेको चाहिँ तपाईँले चाहिँ वाटरबाट नै करेन्ट चाहिँ फ्लो गराउनु भयो, वाटर रेजिस्टेन्सलाई नै युज गर्नुभयो भने त्यो डाइरेक्ट रेजिस्टेन्स हिटिङ जस्तो हुन्छ। आर्क हिटिङलाई पनि तपाईँले डाइरेक्ट आर्क हिटिङ र इन्डाइरेक्ट आर्क हिटिङ भन्ने डिफ्रेन्ट टाइपको हिटिङ छ। सिमिलरली यो हाई फ्रिक्वेन्सी हिटिङमा चाहिँ यु क्यान सी द इन्डक्सन हिटिङ, डाइलेक्ट्रिक हिटिङ एन्ड इन्फ्रारेड हिटिङ है। अब इन इन्डक्सन इन्फ्रारेड दिज आर मोस्टली युज्ड इन द कुकिङ टेक्नोलोजी नाउअडेज। So induction heating ma pani you can see two types of heating, that is direct core type induction heating and coreless type induction heating. So core type induction र coreless type induction भनेर हामीले ओभरअल यसरी चाहिँ डिफरेन्ट इलेक्ट्रिक हिटिङको चाहिँ क्लासिफिकेसन गरेको हेर्न सक्छौँ। सो अब मुभिङ अन टु द रेजिस्टेन्स हिटिङ। सो रेजिस्टेन्स हिटिङ भन्ने बित्तिकै इट इज द आई स्क्वायर आर इफेक्ट भनेको कुनै रेजिस्टेन्स आर रेजिस्टेन्स भएको मटेरियलबाट आई एमाउन्टको करेन्ट फ्लो गरायौँ भने त्यसमा आई स्क्वायर आर एमाउन्ट चाहिँ लस हुन्छ। त्यो लस इन द फर्म अफ हिट हुन्छ। त्यही हिटलाई चाहिँ हामीले एज अ हिटिङ सोर्सको रूपमा चाहिँ
use गर्न सकिन्छ. When current is passed through the resistance element, I square R loss takes place, which produce heat. There are two methods of resistance heating. So the first one is direct resistance heating. So direct resistance heating मा चाहिँ के भन्छ भने, in this method the material to be heated is treated as a resistance. जुन मटेरियल चाहिँ हामीले चाहिँ हिट गर्नुपर्ने हो त्यसैको रेजिस्टेन्सलाई चाहिँ एज अ रेजिस्टेन्सको रूपमा चाहिँ ट्रिट गरिन्छ. एन्ड करेन्ट इज पास थ्रु इट. त्यो मटेरियल जुन मटेरियलबाट हिटलाई हिट गर्नु छ तताउनु छ त्यहीँबाट करेन्ट पठाइन्छ. द मटेरियल मे बी इन द फर्म अफ पाउडर, स्मल सोलिड पिसेस अर लिक्विड. त्यो तताउनु पर्ने मटेरियल चाहिँ पाउडर हुनसक्छ, स्मल सोलिड पिसेस हुनसक्छ, लिक्विड हुनसक्छ. Two electrodes are inserted in the material and connected to either AC or DC supply. Obviously, two electrode will be required on the case of DC or single phase AC supply, but there would be three electrode in three phase supply. यो त बुझिहाल्नुहुन्छ सजिलै नै. When the material is the form of small pieces or powder of high resistivity, material is sprinkled over the surface of charge to avoid direct short circuit. So heat is produced when current passes through it. This method of heating has high efficiency because heat is produced in the material itself. So हामीले यसरी चाहिँ यो चाहिँ हाम्रो चार्ज गर्नुपर्ने, यो चाहिँ चार्ज गर्नुपर्ने पार्टिकल्सहरू हो. यो हाई रेजिस्टिभ पाउडरहरू. अब यो चाहिँ हाम्रो सर्फेसमा चाहिँ हाई रेजिस्टिभ पाउडरहरू राखेको हो. अनि दिज आर टु इलेक्ट्रोड्स. अब एउटा यो चाहिँ हाम्रो सर्किट क्लोज हुनको लागि यहाँबाट चाहिँ गएको सप्लाई यो मटेरियलको थ्रु फेरि अर्को इलेक्ट्रोडबाट निस्किनु पर्यो अनि बल्ल सर्किट कम्प्लिट हुन्छ. भनेपछि यो जुन मटेरियल चाहिँ हिट गर्नुपर्ने हो त्यसमा आफैमा हिट प्रड्युस हुन्छ. भनेपछि यसमा हिट ट्रान्सफर गरिराख्नु परेन हैन. त्यो चाहिँ सोर्सदेखि सिङ्क लोडसम्म भनेर हिट ट्रान्सफर गरिराख्नु चाहिँ परेन यसमा. एन्ड नेक्स्ट वान इज इन्डाइरेक्ट हिटिङ सिस्टम. इन्डाइरेक्ट हिटिङ सिस्टम त हाम्रो यसमा चाहिँ हामी के गर्छौँ, एउटा हिटिङ इलिमेन्ट युज गर्छौँ क्या. यसमा एउटा रेजिस्टेन्स इलिमेन्ट युज गर्छौँ. रेजिस्टेन्स इलिमेन्ट युज गरेर यसको हिटलाई अब यो पर्टिकुलर चाहिँ अरू यो जुन खास तताउनु पर्ने चाहिँ यो चिजहरू हो यिनीहरू योसम्म चाहिँ अब ट्रान्सफर गर्नु पर्यो हिट. सो इन दिस हिटिङ मेथड इलेक्ट्रिक करेन्ट इज पास्ड थ्रु द रेजिस्टेन्स एलिमेन्ट which is placed in an electric oven. Heat produced is proportional to I square R loss in the heating element. The heat so produced is delivered to the material either by radiation or convection or by combination of two. This convection and radiation method is applied for the heat transfer from this heating element to desired sink element, or you can say simply charge. So रिक्वायरमेन्ट अफ गुड हिटिङ इलिमेन्ट्सहरू चाहिँ के हो त. एउटा हिटिङ इलिमेन्ट चाहिँ राम्रो हिटिङ इलिमेन्ट हुनको लागि यसको चाहिँ प्रपर्टिज चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ हियर आर दिस सम पोइन्ट्स फर दिस रिगार्ड्स. इन्डाइरेक्ट रेजिस्टेन्स फर्नेस युज many different type of heating element for producing heat. A good heat element should have the following properties. So it should have high specific resistance. When specific resistance of the material of the wire is high, only short length of wire will be required. If same amount of heat will be obtained from low specific resistance element, length of the wire is also required more. So high first मा चाहिँ हाम्रो के हुनु पर्यो, high specific resistance हुनु पर्यो. Then after high melting temperature हुनु पर्यो. अब हिटिङ इलिमेन्ट नै आफै पहिल्यै चाहिँ पग्लिदियो, मटेरियल भन्दा पहिल्यै हिटिङ मटेरियल पग्लियो भने त त्यो चाहिँ के भएन, चाहिँ त्यो चाहिँ युजफुल भएन नि. सो इट सुड ह्याभ हाई मेल्टिङ टेम्परेचर. लो टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स, इट सुड ह्याभ द लो टेम्परेचर कोएफिसिएन्ट अफ द रेजिस्टेन्स एन्ड हाई अक्सिडाइजिङ टेम्परेचर है. सो यसले चाहिँ लङ्गर लाइफलाई चाहिँ इन्स्योर गर्छ. जब अक्सिडाइजिङ टेम्परेचर बढी हुन्छ त्यो हिटिङ एलिमेन्टको लाइफ चाहिँ बढी छ भनेर हामी इन्स्योर गर्न सक्छौँ. एन्ड द नेक्स्ट वान इज पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट अफ द रेजिस्टेन्स. So heating elements would have the positive temperature coefficient of the resistance. So you know what is positive coefficient of positive temperature coefficient of resistance? So this positive temperature coefficient of resistance means that resistance of the heating element should increase with the increase in temperature and should decrease with the decrease in temperature. So the resistance of material should be directly proportional to the temperature change.
So if the temperature coefficient of the resistance of heating element is negative, its resistance will decrease with rise in temperature and it will draw more current which will produce more wattage and hence heat. So positive temperature coefficient को benefit के भयो त भन्दाखेरि जब बढी ताप्दै गर्छ ताप्दै गएपछि रेजिस्टेन्स पनि बढ्छ रेजिस्टेन्स बढ्दै गएपछि के हुन्छ करेन्ट कम तान्छ करेन्ट कम तान्दै गएपछि के हुन्छ त्यसको टोटल वाटेज कन्जम्पसन पनि कम हुन्छ and another is it should have the adequate mechanical strength. So a heating element को अब mechanical strength पनि sufficient हुनु पर्यो. The material of heating element should possess high mechanical strength of its own. Usually different type of alloys are used to get different operating temperatures. So for example, maximum working temperature of constant and अब जस्तो 45% nickel 55% copper is 400 degrees centigrade. That of nichrome 50% nickel र 20% chromium राख्यो भने निकेल र क्रोमियम राख्यो भने त्यो चाहिँ 1150 डिग्री सेन्टिग्रेड एन्ड द्याट अफ कन्थ त्यो भनेको 70% चाहिँ यो चाहिँ आइरन र 25% क्रोमियम 5% एल्युमिनियम राख्यो भने यसलाई चाहिँ कन्था भन्दो रहेछ यसको चाहिँ 1200 डिग्री सेन्टिग्रेड चाहिँ टेम्परेचर हुँदो रहेछ यिनीहरू सबै हिटिङ एलिमेन्टहरू हुन् कि अनि अर्को चाहिँ सिलिकन कार्बाइडको चाहिँ 1450 डिग्री सेन्टिग्रेड चाहिँ यो चाहिँ यिनीहरूको चाहिँ वर्किङ टेम्परेचर म्याक्सिमम वर्किङ टेम्परेचर यो हाम्रो डिफ्रेन्ट यो एलोयहरूको चाहिँ कम्बिनेसनको आधारमा चाहिँ यसको चाहिँ वर्किङ टेम्परेचर फरक हुन्छ सो these are the certain some requirement for good heating element. So moving forward हामीसँग अब रेजिस्टेन्स फर्नेस ओभन र अरू डिफ्रेन्ट टेक्नोलोजीहरू यो हिटिङको अरू चाहिँ भनौँ न हामीसँग यो आर्क फर्नेसहरू बाँकी छ इन्डक्सन टाइपको चाहिँ हाम्रो चाहिँ हिटिङ छ अनि यो अरू डिफ्रेन्ट यो जुन यो डाइलेक्ट्रिक हिटिङ अनि यसमा यो प्लस यो च्याप्टरमा अर्को हामी बिल्डिङ हिटिङको कन्सेप्ट अलिकति पढ्छौँ हाम्रो एउटा बिल्डिङलाई चाहिँ त्यो विदिन अ प्रोपर हिट सिस्टममा राख्नको लागि हामीलाई चाहिने चाहिँ मेथड्सहरू टेक्नोलोजीहरूको विषयमा अलिकति यो कोर्समा पढ्छौँ सो आई थिङ्क अहिलेलाई यति नै गरौँ तपाईँहरूलाई एकछिनमा अब रिफ्रेसमेन्ट टाइम होला एकछिनमा फेरि अर्को क्लास होला होइन त्यही भएर मैले अहिलेको क्लास चाहिँ यति नै गरेँ अब स्टिल तपाईहरुको अब एक्जामले नै होला हैन एटेन्डेन्स चाहिँ धेरै नै घटिरहेछ है